झगडा गर्ने अनि हरेक परिवारहरूसँग नमिल्ने त्यस्तो अवस्थामा थिए। त्यस्तै चुरोट खाने पिउने गर्थे, हिँड्ने गर्थे, अनि त्यो कारणले चाहिँ अनि म एकदमै त्यसरी खाएर हिँड्ने मान्छे थिएँ। अनि जबसम्म चाहिँ मेरो शरीरमा चाहिँ जबसम्म चाहिँ रोग आयो, जबसम्म मेरो यो सबै पित्ताको थैलीहरू सबै फुट्ने अनि किडनीकै ड्यामेज भएको थियो अनि मेरो सबै शरीरको कलेजोहरू टाकटुकै ड्यामेज भएर चाहिँ मलाई कुनै यो डाक्टरहरूले पनि मलाई फेल गरिसकेको थियो। हाम्रो हरेक भिडियो आएको चाल पाउनको लागि हाम्रो यो च्यानल सम्मेलन सालमलाई सब्सक्राइब गरिदिनु होला, साथै छेउमा रहेको बेल आइकन घन्टीलाई पनि थिचिदिनु होला। यसो यसको नाममा सबैजनालाई जय मसी। अनि मेरो चाहिँ जीवन गवाईहरू बताउँदैछु। पहिले म कस्तो थिएँ, मेरो जीवन गवाईहरू बताउँदैछु तपाईँहरूलाई, मेरो जीवन गवाईहरू सुन्नुहोस्। अनि म नेपालमा हुँदा चाहिँ कस्तो मानिस थिएँ भने हरेक खाने, हरेक हिँड्ने, हरेक झगडा गर्ने अनि हरेक परिवारहरूसँग नमिल्ने त्यस्तो अवस्थामा थिएँ। अनि त्यही कारणले म यो जीवन गवाईहरू बताउँदैछु तपाईँहरूमा। अनि मेरो चाहिँ जीवन चाहिँ त्यतिखेर कस्तो थियो भने खालि साथीभाइहरूसँग झगडा गर्ने, परिवारसँग नमिल्ने, खाने हिँड्ने बस्ने यस्तो मात्रै थियो। अनि जबसम्म चाहिँ मेरो जीवन चाहिँ अनि प्रभुमा आएर चाहिँ मेरो परिवर्तन भयो। अनि जब प्रभु पाउँदा चाहिँ अनि मैले कसरी प्रभु पाएँ त भन्दाखेरि त्यतिमा मैले प्रभु पाएको थिइनँ, त्यो उहाँ नेपालमा भइन्जेलसम्म पनि। जबसम्म चाहिँ म यो अमेरिकनमा छिरेर आएँ अनि यो अमेरिकनमा छिरेर आएर चाहिँ मैले एक वर्ष यो अमेरिकनमा बसेर चाहिँ मैले धेरै त्यस्तै चुरोट खाने पिउने गर्थेँ, हिँड्ने गर्थेँ। अनि त्यो कारणले चाहिँ अनि म एकदमै त्यसरी खाएर हिँड्ने मान्छे थिएँ। अनि जबसम्म चाहिँ मेरो शरीरमा चाहिँ जबसम्म चाहिँ रोग आयो, जबसम्म मेरो यो सबै पित्ताको थैलीहरू सबै फुट्ने अनि किडनीकै ड्यामेज भएको थियो अनि मेरो सबै शरीरको कलेजोहरू टाकटुकै ड्यामेज भएर चाहिँ मलाई कुनै यो डाक्टरहरूले पनि मलाई फेल गरिसकेको थियो। जबसम्म मलाई सेन्टफोर्ड फ्यामिली हेल्थकेयरहरूले पनि मलाई सबै क्यान्सल गरिसकेको मान्छे थिएँ। अनि म अन्तिम अवस्थामा पुग्दाखेरि चाहिँ म जब यहाँदेखि चाहिँ अब मिनियापोलिस पुऱ्यायो मलाई, अनि मिनियापोलिसमा पुग्दाखेरि चाहिँ मैले जब त्यहाँ चाहिँ मलाई राख्यो अनि त्यत्रो अब ठुलो सेन्टफोर्डमा राखेर चाहिँ म त्यहाँ थिएँ। अनि मेरो श्रीमतीसँग भर्खर यो अमेरिकन आएको अवस्थामा थिएँ अनि त्यतिखेर सबै नानीहरू काम गरेका थिएन। जबसम्म चाहिँ मेरो ठुलो छोरी र मेरो छोरा चाहिँ भर्खर काम गरिरहेको थियो अनि त्यो अवस्थामा चाहिँ हामी म त्यहाँ थिएँ। अनि त्यतिखेर चाहिँ अनि मैले धेरै परिवारको बारेमा मलाई धेरै टेन्सन फिक्री पनि आउँथ्यो। अनि त्यसरी नै म त्यसरी बस्दाखेरि एक महिना डेढ महिनासम्म त्यहाँ बस्दाखेरि चाहिँ किन अनि मलाई धेरै डाक्टरहरूले पनि चेकअप गर्दाखेरि चाहिँ किनभने परमेश्वरको चाहिँ योजनाहरू थिएछ अनि मलाई प्रभुले मलाई चङ्गै गर्नुभयो त्यतिखेर। त्यो बेला चाहिँ मेरो सबै डाक्टरहरूले हेर्दाखेरि चाहिँ धेरै किनभने एउटा स्पेनिस रोबर्ट पास्टर भन्थ्यो उहाँले चाहिँ मेरो निम्ति प्रार्थनाहरू गरिदिएको थियो धेरै। अनि त्यो कारणले चाहिँ मैले प्रभु पाएँ अनि प्रभु पाएर चाहिँ के भयो भने मैले त्यहाँबाट चाहिँ धेरै छुटकारा पाएँ अनि त्यहाँदेखि मेरो सबै त्यो भएकोहरू चल्नु थाल्यो। अनि डाक्टरले के भन्यो, तेरो ठिक गुड भयो, पहिले नै चलेको छ। अनि परमेश्वरले चाहिँ किनभने त्यसरी अचम्मको काम गर्दो रहेछ अनि मलाई परमेश्वरको महिमामा अहिले फर्किएर आएर चाहिँ मैले यो ठाउँमा आएर परमेश्वरको सेवकाई गर्नु पाउँदा म खुसी छु। प्रभुले मलाई बचाउनु भएको छ। तपाईँहरूले पनि मेरो जीवन गवाई सुनेर चाहिँ तपाईँहरूले विश्वास गर्नुहोस्, मेरो जीवन अनुसार तपाईँहरूले पनि जिउनु सिक्नुहोस्। म यो भन्दै सबैजनासँग जय मसी भन्नु चाहन्छु है। मेरो गवाई जीवन गवाई यिनै राख्दछु। जय मसी।